यदि तपाई एकदमै राष्ट्रभक्त हुनुहुन्छ, देशभक्ति तपाईको नसा नसामा छ, यो देशको माटोको माया छ र यही देशमा परिवारसँग बसेर आफै केही गरेर देशका लागि केही गर्छु भनेर सोचिरहनु भएको छ भने कृपया यो भिडियो नहेरिदिन अनुरोध गर्दछु। समय खर्च नगर्नुहोस्, मन नबिगार्नुहोस्। तपाई यस्तो देशमा जन्मनु भएको छ जहाँ तपाईको पीरव्यथा सरकारले सुन्नलाई तपाई जल्नुपर्छ, जहाँ पायो त्यहीँ जलेर पनि कहाँ सरकारले सुन्छ र तपाई संसद भवन अगाडि प्रधानमन्त्रीकै अगाडि जल्नुपर्छ। तपाईँ हामीले यो देशमा जन्म लिने सौभाग्य त पायौँ तर दुर्भाग्य हामीले राम्रो अभिभावक पाएनौँ। अभिभावक त पायौँ तर त्यो अभिभावकले राम्रो रेखदेख गर्नुको साटो हाम्रै दोहन गरेर बस्यो। हामी यस्तो देशमा जन्मियौँ जहाँ कि त राजनीतिक कि त सरकारी जागिरलाई मुख्य पेसा बनाएकाहरूका लागि मात्र बस्न लायक छ। यदि तपाईँहरू देश छोड्दै हुनुहुन्छ र तपाईँ विदेश जाने प्रक्रियामा कागजात मिलाउँदा यो सरकारको पद्धतिबाट कति दुःख झेल्नुभयो भन्ने तपाईँ आफैले अनुभव गरिसक्नुभयो। तोकिएको समय र रकममा सबै काम पक्कै पनि भएनन् होला। त्यसैले कृपया एकपटक यो देशलाई आजसम्म दोहन गरेर बसेका तपाईँ हामीलाई चुस्न पल्केका अनि अझै कतियौँ वर्ष दोहन गर्न भनी बसेका रक्तपिचासुहरूलाई प्लेन चढ्नुभन्दा अगाडि थुक्क फलानु भनेर अपवाद बाहेक सबै नेता र कर्मचारीहरूको मुखमा थुकिदिनुभयो भने तपाईँका सबै पाक पहालिनेछन् र तपाईँहरूलाई राम्रो साइत पर्नेछ। यो देशमा आफ्नै पौरखबाट केही गरौँ भन्ने हुटहुटी भएका उत्साही र आकाङ्क्षी नागरिकहरूले कुन हदसम्मको शास्ति भोग्नु पर्दो रहेछ भन्ने तस्बिर प्रेम प्रसादको आत्मदाहले छ्याङ्गै पारिदिएको छ। उनी जलेर गए नजानु थियो तर भ्रष्टहरूले सुनेनन् भनेर आत्मदाह गर्नुको साटो बरु सिंहदरबारभित्रै पसेर भ्रष्टाचारीमाथि बम हान्ने साहस गरेको भए त्यो मृत्युले बल्ल अझ ठुलो विद्रोहको सुरुवात गर्दथ्यो होला। जनता रोएको सुन्न नसक्ने सरकारले सिंहदरबारमा ग्रेनाइटको आवाज बल्ल सुन्थ्यो कि? यही ताल हो भने अब धुर्मुस सुन्तरीले पनि एउटै डोरी पासो लगाउन बेर छैन। सरकार यदि सुन्छस् भने बेलैमा सुन। विदेश गएर दुई चार पैसा कमाएर नेपालमै केही गरौँ भन्ने सोच बनाएकाहरूलाई पनि नेपाल नफर्क्यौँ जस्तो लाग्छ, किनकि नेपालमा गएपछि पिउनदेखि केही अफिसको काममा पनि जनताले खुट्टा ढोग्नुपर्ने, अरूको खुट्टा नढोगी गर्न खोजे पैसाको बिटो चाहिने, उत्पादन गर्यो बजार नहुने, अलिकति बजार पायो फेरि चोक चोकमा सिन्डिकेटवाला चुल्ठे मुन्द्रे पालेका छन्, त्यतै मुटु काम्ने, अनि किन फर्किने देश, के का लागि फर्किने देश? विकसित देशमा गएका नेपाली दाजुभाइहरूको त नेपालको याद आउने भनेको त्यही एउटा परिवारको कारणले मात्रै हो। कुनै पनि कामले कुनै पनि सरकारी कार्यालयमा जाने हो भने हेपाई र अपमान अधिकांश सरकारी कार्यालयहरूको व्यवहारमा झल्किन्छ। अहिले सवारी चालक अनुमति पत्रका लागि जाँच दिनै फारम भरेको मितिले झन्डै 2 वर्ष कुर्नुपर्छ र जाँच उत्तीर्ण गर्नेहरूले लाइसेन्स हात पार्न महिनौँ पर्खनुपर्छ। एउटा विद्युतीय राजधानी छाप्न करिब $10 करिब ₹1200 लागत पर्छ, तर यो लिन नागरिकले कम्तीमा ₹5000 द्रुत सेवाका नाममा ₹12000 बुझाउनु पर्छ। एमआरपीको करिब ₹580 लागत भए पनि सरकारले कम्तीमा ₹5000 द्रुत सेवाका लागि ₹15000 लिन्छ। खानेपानी, विद्युत, कर, यातायात, मालपोत, अदालत, कृषि सहितका आम जनताको काम गर्ने सरकारी अड्डाको अस्तव्यस्तता र व्यवहारबाट नागरिक वाक्क दिक्क छन्। अपवाद छाडेर कर्मचारीहरूको झर्को फर्को, खप्की, ढिलासुस्ती, काम सल्टाउने भन्दा पनि अड्को थाप्ने प्रवृत्तिको भुक्तमान छन् आम सेवाग्राहीहरू। त्यसै कारण सरकारी अड्डा नागरिकलाई सुविधा दिन होइन शासन लाद्न खडा भएको झिल्को मिल्छ। कम्पनी दर्ता र अरू सेवा लिन घुस नखुवाई कामै नहुने गरेको देखिन्छ। हामी नागरिकका सेवक होइनौँ शासक हौँ भन्ने मानसिकता कर्मचारी तन्त्रमा हावी छ। यसले गर्दा सार्वजनिक सेवा प्रवाह कमजोर छ र सुशासन कायम भएको छैन। यसअघि कोरोना भाइरस विरुद्धको खोप लगाएको प्रमाणीकरण कार्डमा भएको गन्जागोलको कथा उस्तै छ। विदेश जानेका लागि गन्तव्य मुलुकले खोप लगाएको प्रमाण माग गरेपछि 2077 साउनमा सरकारले खोप प्रमाणीकरणको कार्ड दिन थाल्यो, तर त्यो पत्त्यो यति भद्रगोल भयो कि विदेश जाने तयारीमा लागेकाले मध्यरातदेखि नै उठेर लाइनमा बस्नु पर्यो। यसको व्यापक आलोचना भएपछि 12 साउन 2077 सरकारले QR कोड सहितको विद्युतीय प्रमाणीकरण कार्ड उपलब्ध गराउने घोषणा गर्यो, तर
फेरि खोप लगाएको प्रमाणपत्र कार्ड लिन सकल राजधानी, सकल खोप कार्ड, पासपोर्ट साइजको फोटो, विदेशको भिजा र टिकटको फोटोकपी सहितका अनेकौँ कागजात पेश गर्न झन्झट राखियो। सूचना प्रविधिको प्रयोग मार्फत सार्वजनिक सेवालाई सहज बनाउन नसकिने होइन, तर एक त सूचना प्रविधिको प्रयोग नै गरिँदैन, गरिए पनि कुनै न कुनै रूपमा झन्झट यथावतै राखिन्छ। उदाहरणको लागि यातायात कार्यालयमा सवारी साधनको कर त अनलाइन मार्फत तिर्न सकिने व्यवस्था गरियो, तर रसिद प्रमाणीकरणका लागि उस्तै लामो लाइन बस्नुपर्ने बाध्यता छ। नागरिक एपको कुरा गरौँ, त्यस्तै नागरिक एपको प्रयोग मार्फत सेवाग्राहीले कागजात बोकेर हिँड्नुपर्ने बाध्यता हटेको प्रचार गरिए पनि सार्वजनिक सेवा लिन नागरिकलाई रत्तिभर सजिलो बनाइएको छैन। यसमा राखिएका कागजातहरू देखाउँदा न त ट्राफिकले मान्छ, न त अन्य कुनै सरकारी काम गर्न मिल्छ। सक्कली कागजात लिएर आफै आउनुहोस् भन्छ, यदि जनतालाई शास्ति भइरहन्छ भने यो बनाएको के अर्थ? यो बनाउँदा राष्ट्रको ढुकुटी खर्च त पक्कै भयो होला नि, कमिसनका खेल पनि भयो होला नि। एप बन्यो, पैसा खल्तीमा आयो, अब जेसुकै होस्। यो प्रभावकारी नभएको देख्दा यस्तै भएको देखिएन र? अर्को कुरा, नापी विभागले मेरो कित्ता अनलाइन प्रणाली सुरु गरे पनि कर्मचारीको तजबेजी कायमै छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको पछिल्लो प्रतिवेदनले नेपालमा सार्वजनिक सेवामा भ्रष्टाचारलाई सुशासनको मुख्य चुनौतीका रूपमा औँल्याएको छ। सार्वजनिक सेवा लिँदा सेवाग्राहीले घुस बुझाउन परेको, सुविधाजनक सेवा प्रवाह नभएको जस्ता कारणले सुशासन कमजोर भएको प्रतिवेदन निष्कर्ष निकालेको थियो। सेवा प्राप्त गर्न लाग्ने समय, कर्मचारीको व्यवहार, गुनासो सुनवाई प्रतिको व्यवस्था, कार्यालयको भौतिक पूर्वाधार जस्ता कुरामा सरकारी कार्यालयप्रति सर्वसाधारणको असन्तुष्टि हुने गर्छ। पहुँच हुनेले तुरुन्तै फत्ते गर्न सक्ने काम पहुँच नभएकाहरूका लागि कष्टसाध्य बन्छ। यतिसम्म कि सार्वजनिक सेवा लिन भनसुन नै चाहिन्छ भन्ने स्थापित भइसकेको छ। सरकारी कार्यालयहरूमा सेवाग्राहीहरूलाई न पर्याप्त सूचना दिइन्छ, न त स्वतपूत सेवा नै गतिलो दिइन्छ। मिजासिला चुस्त सहयोगी कर्मचारी भेटिनै हम्मे पर्ने भएकाले सेवा दस्तुर तथा लाग्ने समयबारे सोद्धा झर्को फर्को बेहोर्नुपर्छ। सरकारी कार्यालयहरूमा नागरिक बडापत्र राखिने रित त पुर्याइएको हुन्छ, तर धेरैजसो खुइलिसकेका वा सेवाग्राहीले नदेख्ने गरी राखिएका हुन्छन्। एकद्वार प्रणाली भनिएका ठाउँमा पनि कोठा दाएर टिप्पणी तोक आदेशको शरणमा पर्नु सेवाग्राहीको बाध्यता नै हुन्। असफल सिस्टममा बस्न कसलाई रहर हुन्छ र? समस्यामा परेका साना व्यवसायहरूलाई भनेर छुट्याएको अनुदान जसरी पनि ठुला व्यवसायकै पल्टोमा पार्ने, श्रमिकको रोजगारी तथा जीवनयापनको सुनिश्चितता नगर्ने, अत्यधिक ब्याजदर कायम गरेर ऋण तिर्न नसक्ने गरी फसाउने जस्ता क्रियाकलाप भए, राज्यले जनतालाई समृद्धि होइन जनता आत्महत्या आत्मदाह गर्न विवश बनाएको छ, दलाललाई संरक्षण दिएर पोसेर बसेको छ। यो देश जाँड खाएर हेलिकप्टरमा भलिबल भइरहेको खेल बिथोल्न जानेहरूको देश हो। यो देशमा केही सम्भावना देखिँदैन, बरु 40-45 लाख तिरेर 2 महिना पैदल हिँडेर अमेरिका छिर्नेले जिते, कुनै नयाँ अवधारणा लिएर खोलिने जेल रेस्टुरेन्ट जस्ता दर्ता गर्न चलाउन दिने पछि राम्रो हुँदै गएपछि बन्द गराइदिने सरकार छ। यस्तै कारणले जनता मानसिक रोगको शिकार भए संसारै छोड्न पर्ने स्थिति आउँछ भने देश किन नछोड्ने? त्यसैले नेपाल बस्न लायक देश होइन।